हाई एभ्री वान एन्ड वेलकम ब्याक टु आवर च्यानल म सुमी राशा गजु हजुर सबैजना सन्चै हुनुहुन्छ होला र अर्को एउटा नयाँ ब्लगको साथमा म आइसकेको छु र बिहान चाहिँ मैले यहाँ बनाएको छु एकदम स्पेसल ब्रेकफास्ट मेरो लागि र आलियाको लागि आलियालाई पनि एकदमै धेरै मनपर्छ यसरी स्पेसली मैले नै आफैले बनाएर दिँदाखेरि चाहिँ उसले एकदमै इन्जोय गरेर खान्छ र मैले चाहिँ के बनाएको थिएँ भने हजुरलाई थाहा छँदैछ होला मैले धेरैचोटि ब्लगमा सेयर पनि गरेको छु यो चाहिँ हो राइस केक स्टिम्ड राइस केक है एकदमै धेरै हेल्दी पनि हुन्छ बिहान खानको लागि र पेट पनि धेरै टाइमसम्म यसले भरेर राख्छ सो मैले चाहिँ यहाँ सानो लड्डु जस्तो उसलाई बनाइदिएको छु करिब 6 जस्तो लड्डु मैले यहाँ उसको लागि रेडी गर्छु र मैले थोरै यहाँ साइडमा हजुरले देख्न सक्नुहुन्छ जागरी जुन सक्खर हुन्छ नि सक्खरलाई पनि मैले यहाँ एड गरेको छु एउटा केरा सानो खालको केरा चाहिँ यसले चाहिँ एकदमै धेरै मिठो टेस्ट गराउँछ अलिकति अमिलो गुले गुले हुन्छ नि त्यो सानो खालको केरा र लगभग उसको मैले यहाँ सबै लड्डुहरू रेडी गरिसकेको छु र मैले आफ्नो लागि नै सेम स्टिम्ड राइस केक साइडमा लगाएको छु र दुइटा केरा साथसाथमा यहाँ जागरी यहाँ छ र बाबुलाई पनि थोरै म यसरी नै चखाइदिँदैछु अहिले चाहिँ उसले एकदमै प्युरी खाना अलिकति पनि खान मान्दैन है उसले मुख नै खोल्दैन त्यही भएर राइसहरू पनि खिचडी बनाएर हल्का हातले मुसेर नै उसलाई म खुवाइदिन्छु र त्यो चाहिँ उसले फेरि राम्रोसँग खान्छ र अहिले पनि उसलाई केरा चाहिँ उसलाई एकदमै धेरै मनपर्छ केरा चाहिँ उसलाई डेली दुइटा जति केरा चाहिँ म उसलाई खाना दिन्छु यो सानो खालको केरा हुन्छ नि सानो खालको केरा अनि ठुलो खालको केरा भयो भने चाहिँ उसिनेर उसलाई म दिन्छु र आज चाहिँ मेरो यो सफा पनि सफा गर्नुपर्ने थियो यो ब्लुवाला सफामा अलिकति दाग लाग्यो भने यस्तो नराम्रो देख्छ है यो जुन हस्बेन्डले लिएर आउनुभएको छ फेब्रिक क्लिनर यसलाई लगाएर मैले गर्ने कोसिस गरेँ तर दाग भएको ठाउँमा मात्रै गरेँ किनकि फुल सोफा गर्नको लागि अब धेरै गाह्रो हुन्छ त्यसमा त यसलाई यो रब गर्दा मेरो हात एकदमै धेरै पेन भएको थियो लास्टमा थोरै पानी पनि मैले एड गर्दै गरेको छु किनकि यो फोमले मात्र एकदमै चाँडै ड्राई पनि गराउँदो रहेछ र थोरै गरेर मैले यहाँ यो भ्याक्युमबाट नै जुन बाँकी फोमहरू हुन्छ नि पानी जस्तो त्यसलाई चाहिँ मैले यसरी नै निकालेको छु र यसलाई सुक्नको लागि चाहिँ अब टाइम लाग्छ 1-2 दिन लाग्छ होला राम्रोसँग सुक्नको लागि किनकि यो साइडमा चाहिँ धेरै हुन्छ नि सनलाइटहरू पनि आउँदो रहेछ कुनामा राखेको छ मैले यो सोफा र आज चाहिँ मेरो साथी र म मिलेर हाम्रो चाहिँ बल्ल अहिले दसैँ लागिरहेको छ पुरै खाजा सेट भन्नु न त्यो चाहिँ हामी अहिले पुरै यहाँ रेडी गरेको छु साथीले सेलहरू पनि बनाएर ल्याउनु भएको रहेछ छोइलाहरू भयो अचारहरू सबै साथीले बनाएर ल्याउनु भएको रहेछ आज चाहिँ हामीले एकदमै राम्रो टाइम स्पेन्ड गऱ्यौँ कहिलेकाहीँ हुन्छ नि यस्तो अब बनाएर खान मन लागिरहेको हुन्छ हाम्रो प्लान चाहिँ खासमा नेवारी खाजा खाने प्लान थियो तर फुल सबै कुराहरू बनाउनु लागि टाइमले पनि भ्याइएन त्यही भएर चाहिँ आफूले अब के बनाउन सकिन्छ त्यो चाहिँ मैले यहाँ गरेको छु यो मासको जुन हुन्छ नि फुलर टाइपको यो बारा टाइपको यो चाहिँ मैले अहिले नै बनाएको थिएँ र यो पनि एकदमै धेरै मिठो भएको थोरै बनाएँ किनकि अब हस्बेन्डले खानुहुन्न हामी तिनजना मात्रै खानको लागि आलिहाले पनि त्यति धेरै सन्चो छैन र भाग चाहिँ उसलाई मैले यहाँ लगाउन लगाएको छु उसलाई पनि अब हामीले खाएको देख्दाखेरि इन्ट्रेस्ट लाग्छ नि त बाबुको लागि र आलियाको लागि चाहिँ म एकदमै प्लेन राइस उनीहरूको लागि रेडी गरिदिन्छु र यही नै थियो बोडीहरू पनि मैले अहिले नै भर्खर बिहान बनाएर उसले बुटनहरू पनि लिएर आएको थियो बुटन भयो चिउरा भयो अनि मिठाईहरू पनि सबै आज चाहिँ हामीहरू एकदमै इन्जोय गर्दैछौँ र यहाँ छ छोइला मेरो साथीलाई चाहिँ फेरि नेवारी खाजा भन्नु चाहिँ एकदमै धेरै मनपर्छ एकदमै धेरै हामीले पहिलादेखि प्लान गरेको दिदी नेवारी खाजा सेट खान मन लागेको छ भनेर र ऊ नेपालमा गएको बेलामा पनि प्रायः उसले नै खाजा यो नेवारी खाजा सेट चाहिँ खाएको नै हुन्छ र सेल झन् उसले यति धेरै मिठो सेल बनाएर लिएर आएको रहेछ उसलाई फेरि नआउने भन्ने कुरा केही छैन कि एकदम मल्टी ट्यालेन्टेड सबै कुकिङमा पनि त्यतिकै ऊ अगाडि
पुरा सेट यहाँ लगाएर हामीहरू चाहिँ भुइँमा बसेर नै खाँदैछौँ. भुइँमा बसेर खानलाई अब आलिआला झन् त अब एकदम पिकनिक आएको जस्तो लाग्छ. ममा आज हाम्रो पिकनिक पनि भनेर यहाँ भनिसकेको छ. अब छिट्टो चाहिँ हामीहरू साथी र म मिलेर चाहिँ हामीहरू बाहिर आउटिङ पनि जान्छौँ एक दिन. अहिले त अब एकदमै धेरै गर्मी छ. अब एकचोटि नेपाल गएर फर्केर आइसकेपछि त्यहाँदेखि हामीहरूले एकदम प्लान गरेको छौँ बाहिर गएर यसो घरबाट खाना बनाएर हुन्छ नि बाहिर गएर के ए डि फ्रिजमा कि तल अहिलेको नयाँ नाना देखाइदिउ. मिठो भएको छ ठुलो ठुलो हाई एभ्री वान एन्ड वेलकम ब्याक. सो यो चाहिँ नेक्स्ट डेको भ्लग हो. हिजो चाहिँ अब साथीसँग दिनभरि कुरा गरियो है. एकदमै धेरै रमाइलो पनि भयो. बल्ल चाहिँ दसैँ लाग्यो जस्तो लाग्यो है. एकदमै धेरै खुसी लाग्छ है साथीहरूसँग कहिले काहीँ यसरी टाइमहरू स्पेन्ड गर्न पाउँदाखेरि. र साथीले चाहिँ मलाई एउटा यो गिफ्ट पनि दिएको छ. यो प्यान्ट एकदमै कम्फर्टेबल प्यान्ट छ यो है. यो चाहिँ हाई वेस्टवाला प्यान्ट हो. मलाई चाहिँ यो 32 साइजको ठिक हुँदो रहेछ. सो मैले लगाएर पनि हेरिसकेँ. एकदमै ठिक्क छ मलाई. ठिक्कको साथसाथै एकदमै धेरै कम्फर्टेबल लाग्यो कि मलाई. अनि एक्चुली मेरो साथी चाहिँ साथीले चाहिँ अनलाइन बिजनेस पनि गर्छ. उसले केही कपडाहरू हुन्छ नि कपडाहरू भयो अनि ज्वेलरीहरू उसले बेच्ने गर्छ. र अरू पनि छ बाँकी साइजहरू. यता यदि हजुरहरूलाई पनि लिन मन छ भने चाहिँ म तल डिस्क्रिप्सन बक्समा उसको वाट्सएप नम्बर राखिदिन्छु. हजुरहरूले उसलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ. र उसले चाहिँ यस्तो टाइपको ज्वेलरहरू पनि सेल गर्छ अनलाइन थ्रु नै. र यो हेर्न सक्नुहुन्छ. घाँटीमा लगाउने साथसाथै अब औँठीहरू भए पनि औँठीहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनको उसले लिएर आएको छ. र मलाई चाहिँ यो हरियो खालको चाहिँ एकदमै धेरै मन पऱ्यो है. र यो छ यो सबै ग्यारेन्टेडवाला है. हजुरहरूलाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ लिन मन छ भने चाहिँ उसले एकदमै धेरै मिलाएर पनि दिन्छ. मङ्गलसूत्रहरू पनि डिजाइन डिजाइनको चाहिँ उसले सेल गर्छ. यो पनि एकदमै धेरै राम्रो छ कानमा लगाउने. तल अवश्य पनि हजुरहरूले चेक गर्नुहोला. डिस्क्रिप्सन बक्समा म नम्बर छोडिदिन्छु है. र अर्को छ यहाँ प्यान्टहरू. प्यान्ट पनि 50 dirhams हो. एकदमै धेरै सस्तोको साथसाथै क्वालिटी पनि एकदमै धेरै राम्रो छ. र हजुरहरूको अब साइज के छ. साइज चाहिँ अहिले उसँग 30, 31, 33 त्यस्तो साइजको छ है. र यो ब्ल्याक पनि एकदमै राम्रो लाग्यो. यो पनि मलाई बाबु उठेछ. एकछिन भिडियो गर्छु भनेको त उठिहाल्छ नि त फेरि. हिजो साथीले बनाएर ल्याएको सेल थियो. त्यो खान्छु भनेर लिएर आएको छु. खान्छु भनेको अनि यहाँ दुईजना उठिहाले. अहिले पनि पुरा आवाज बसेको छ. अस्ति बारबिक्यू गर्न लगाएको दिनदेखि नै उसलाई एकदमै सन्चो पनि थिएन. घाँटी दुखिरहेछ भन्यो भने त्यो उसो. अनि अहिले चाहिँ पुरै आवाजहरू बसेको छ. मलाई स्कुल किन नपठाउनु भएको भनेर सोधिरहेछ. यु वान्ट टु गो टु स्कुल न देन व्हाई यु आस्किङ बिकज आई वान्ट टु प्ले फॉर माय किड्स. यु क्यान वेन नो नो बाबा सन्चो छैन. कसरी खेल्न जान्छ साथीहरूसँग? साथीहरू सबैजना स्कुल गइसक्यो नि त नि. आइसकेपछि ल र यो जुन लास्ट टाइमको लेफ्ट ओभर मोमो थियो मसँग अलिकति बाँकी र त्यसको चाहिँ आज म सुप बनाउँदैछु. क्लियर सुप एकदमै धेरै मिठो हुन्छ. पके पनि बनाउनु होला. मसँग किमा पनि बाँकी थियो. किमा पनि एड गरेर बनाउँछु. मैले यहाँ थोरै तेल एड गरेको छु. त्यसपछि एकदम मसिन पारे चप गरेको प्याज पनि मैले यसमा एड गरेँ. र मैले यो भेज स्टक चाहिँ अलरेडी बनाइसकेको छु गाजरहरू मिक्स गरेर. र त्यसबाट चाहिँ मैले एउटा यहाँ लसुन निकालेको छु. यो पनि एकदम राम्रोसँग गलिसकेको छ. म चाहिँ केही पनि फ्याँक्दिनँ. जति पनि त्यो स्टकमा युज गरेको थिएँ मैले क्यारेटहरू भयो अनियन्सहरू जिन्जर ब्ल्याक
ब्ल्याक पेपर सबै यसमा नै म युज गर्छु अब किमा मैले यहाँ थोरै किमा मैले एड गरे किमा छैन भने हजुरहरुले स्किप पनि गर्न सक्नुहुन्छ है तर किमाको साथमा झन् यसले एक्स्ट्रा टेस्ट दिँदो रहेछ हजुरहरुसँग यदि वेज स्टक छ भने चाहिँ जुन त्यो हुन्छ नि रेडीमेड वाला त्यो हजुरहरुले युज गर्न सक्नुहुन्छ र यहाँ मैले एड गरिदिए स्टक र यो जुन गाजर छ गाजरलाई पनि म मसिनो पारेर काट्छु यसमा म क्याबेज पनि युज गर्छु जुन यो अदुवा र ब्ल्याक पेपर छ त्यसलाई पनि मैले पिसेर यसको पेस्ट बनाएर एड गरिसकेको छु त्यसलाई पनि एड गरिदिए मैले यहाँ कर्नलाई पनि एड गरेको छु र गाजर जुन हाम्रो थियो त्यसलाई पनि मसिनो पारेर काटेर मैले यहाँ एड गरिसकेको छु क्याबेज मैले एड गरेँ त्यसको चाहिँ मैले सुट गर्न बिर्सेछु र हाम्रो यहाँ सुप एकदमै छिटो रेडी भइसकेको छ पक्कै पनि ट्राई गर्नु होला र आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला सेवा भाइ नमस्कार.